हेलो नमस्ते अनिहासेउ म भुवन नेपानी तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कोरियन भाषा भुवनमा आज हामी पढ्दै छौ सामसिप युगका 36 नम्बर लेसन थानजाङ हान मोसुबी छोवा होयो है त थानजाङ आधा भनेको एकदम राम्रो हुनु चिटिक्क पर्नु राम्रो देखिनु भन्ने खालको हुन्छ अनि मोसुबले दृश्य भन्ने हुन्छ राम्रो देखिएको दृश्यले राम्रो लगाएको दृश्यले चिटिक्क मिलाएर लगाएको दृश्य चाहिँ छोवा भयो है छोथा चाहिँ राम्रो हुनु त्यसबाट छोवा अनि आ हो इराबाट बनाइएको है यो छोथामा आ हो इरा ग्राम लगाएर हो इराबाट हो इरा हटाएर यो बनाइयो छोवा भयो राम्रो देखियो राम्रो देखिन्छ यसरी भयो थाजगान घुसुबी छोवा भयो चिटिक्क मिलाएर लगाएको दृश्यले राम्रो देखियो भन्ने पाठ हामीले पढ्दैछौ अब यो पाठले दिने जानकारी अथवा यो पाठबाट सिक्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ यहाँ एक्सप्लेनिङ क्लोथिङ भनेर भन्यौँ यानि कि फोकचाङ सल्म्यङ आदि भनेर पढ्यौँ है हामीले यसमा जस्तो कि ड्रेसअपको अनि सल्म्यङ आदि भनेको वर्णन गर्ने गिभिङ एडभाइस भनेर भन्यो यानि कि छुङ्गु आदि होइन त सल्लाह सुझाव दिने कुरा ग्रामरमा आ अ भोइका भनेको ई देखिनु जस्तो सुन्दर देखिन्छ राम्रो देखिन्छ मिठो देखिन्छ यस्तो अवस्थामा यो ग्रामर लगाइन्छ गेले त भन्ने नगरी यसरी नै अर्थ लाग्छ भोकाबुलरी यानि कि शब्दावलीमा आएर क्लोथिङ फोकचाङ अनि एटिट्युड थेलो है थेलो भाले अब यहाँ आएर हामीले इन्फर्मेसन यानि कि छङ्गु गुन्द्रामा आएर क्लोथिङ इन द वर्क प्लेस भनेर भन्यो यानि कि छागप हिन्जाङे फोकचाङ छागप भनेको घामको हिन्जाङे भनेको स्थलको फोकचाङ भनेको पोसाक यति कुरा हामीले यो पाठमा पढ्छौँ यसलाई राम्ररी जानु कार्यस्थलसँग सम्बन्धितका ड्रेसका कुराहरू हुन्छन् पहिलो डायलगमा आएर है यो नयाँ बुकको हामीले पढ्दैछौँ नयाँ बुकको पहिलो डायलगमा आएर थुवान र लियानको गफ सुन्दैछौँ यसलाई अलिक ठुलो बनाऊ ओके ल अब सुरु गरौँ थुवान र लियानको गफ सुन हामी है त सुहान भन्दैछ लियानसी लियानजी से छागो बोगी नयाँ कार्यस्थलको पोसाक छाल औलिने हो साँच्चै सुहाएको छ नि साँच्चै म्याच गरेको छ नि औलिदा भनेको सुहाउनु औलिने हो यो नै हो ग्रामर भनेको चाहिँ दोस्रो मान्छेलाई थोरै छक्क परेर अथवा आफैलाई पनि त्यो कुरा अचम्म लागेर भन्ने अर्थमा नेयोको इन्डिङ गरिरहेको हुन्छ यहाँनिर पनि यही भनिरहेको छ से छाको बोगी छाल औलिने हो नयाँ कार्यस्थलको पोसाक राम्ररी सुहाएको छ नि भनेर भन्दैछ थुवानले लियानलाई लियान भन्दैछ खुरै हो र साँच्चै हो रियली हो छरुन मलाई चाहिँ छिपर भनेको त्यो चेनलाई है त्यो लुगाको चेनलाई झिपरलाई मुक्काजी भनेको घाँटीसम्म ओलिया हेस भनेको माथि लानु पर्ने भएर चढाउनु पर्ने भएर माथि लानु पर्ने भएर या हाताबाट या हेस भन्ने ग्रामर लगायो ओलिदाबाट ओलिया हेस लगाउनु पर्ने भएर चुम अनि थुल्फ्यान हान्दे असजिलो छ कि असजिलो हुन्छ कि असजिलो छ तर थुवान चिन्न खेन्छन् आयो थुवानजीलाई चाहिँ ठिकै छ भनेर सोध्यो थुवान चुम कुरो किन हान्दे चुम अलि कुरो किन नान्दे अब यो कुरा त भनेको त्यस्तै हुनु अनि किन नान्दैले चाहिँ मलाई पनि त्यस्तै भएको छ कि मलाई पनि त्यस्तै हो तर यसरी पनि हामीले तर लाउन पनि सक्छौँ नदै हुँदैमा होइन त हुँदै हुँदैमा सोचौँ कुरो किन नान्दे अलिअलि चाहिँ त्यस्तै छ कि तर इर्खे यसरी गर्दा यसरी गर्यो भने चाहिँ छागो फाल्ते काम गर्ने बेलामा अथवा काम गर्दाखेरि आन्जन हानिका हो सुरक्षित हुने भएकोले हो भनेर आन्जन हाराबाट निकायो होइन त हानिकायो आन्जन हाराबाट निकायो भनेर अनि यसलाई चाहिँ हामीले के अर्थ लगाउँदैछ भन्दा सुरक्षित हुने भएकोले हो
सुरक्षित हुने भएर हो भनेर हामीले अर्थ लाउन सक्छौँ। ओके, अब यहाँ थुवान्जी मारी माझायो। ओके, थुवान्जीको मारी भनेको कुरा माथाबाट माझायो मिल्यो, थुवान्जीको कुरा ठिक हो है त, खुरीको। अनि सिक्किम अहिले थु सारा दुईजना मान्छे फाजाला मुसिबी भनेको मिलाएर लगाएको दृश्यले, चिटिक्क परेको दृश्यले छुवा गयो, राम्रो देखियो। छौमिरा सुरु सुरुमा फर्स्ट टाइममा है त, रा इरा यसरी जोडियो, पहिलो पटकमा चाहिँ चुम अलि फुलफिल हागेचीमा असजिलो भए तापनि, जिमानले तापनि तैपनि फुलफिल हाँदाबाट फुलफिल हागेचीमा असजिलो भए तापनि इक्सुक बानी पर्यो भने, एडजस्ट हुँदै गयो भने, बिस्तारै बानी पर्यो भने खेन्छन गयो, ठिकै हुनेछ, ठिक हुनेछ। खेन्छन्ता भनेको ठिकै हुनु, खेन्छन्ताबाट खेन्छन गयो, ठिकै हुनेछ भनेर भनिँदैछ। सो थुवान र लियानको यो गुवा पनि हामीले पढिहाल्यौँ। मैले बार बार पाठमा एउटै कुरालाई भन्ने गर्छु, कुन भव र कुन ग्रामर है त, जस्तो औलिना भन्ने भावमा नेयो लागेर आयो, सो औली नेयो, सो आएको छ नि यसरी, ओलिया यस माथि लानु पर्ने भएर फुल्फ्यान हान्ने असजिलो भएकाले असजिलो छ, तर यसरी कुरा किन भन्दे त्यस्तै हो कि तर यसरी। अब आन्जा नानी कायो सुरक्षित हुने भएकोले हो, माझायो मिल्यो ठिक हो, छुवा गयो राम्रो देखियो, इक्सु खेजिम्यो बानी पर्यो भने फ्यागे के अरे फ्यागे चिमान सरी यहाँ रहेछ है, फुलफिल आगे चिमान असजिलो भए तापनि खेन्छन गयो, ठिकै हुनेछ। यसरी भमा ग्रामरसँग हामीले जानु पर्यो। ट्याग लागेको कुरा आयो यहाँ, यी कुरा किन खान्दे द्याट्स ट्रु ब ओके त्यो हो, तर यसरी तपाईँले जे कुरा भन्नुभयो त्यो कुरालाई यस भन्यो अनि फेरि त्यो कुरालाई काटेर फेरि अर्को कुरा थपिराखेर चाहिँ कुरा किन खान्दे त्यसो हो, तर पनि यसरी चाहिँ भनिन्छ है त। यस्तो खाले भन्यो यी उन्दुङ भागा यो स्पोर्ट्स छङमा खाने हो, साँच्चै सजिलो रहेछ नि, साँच्चै कम्फर्ट रहेछ नि भनेर भन्थ्यो, कुरा किन खान्दे त्यस्तै हो कि ब त्यही हो ब यसरी, तर नौ हिस्सा छ ज्यादै महँगो भएर मोसायो किन सकिन, साराबाट सायो किन्छु मोसायो किन सकिन, यसरी जे कुरा हो त्यही कुरालाई यस गर्यो अनि बट आफ्नो कुरा राख्यो, यस्तो अवस्थामा चाहिँ कुरा किन खाँदे भनेर आइरहेको हुन्छ। सो आजिका र अजिकाको बारेमा आयो, हामीले विशेष गरेर एडजेक्टिभमा लगाएको पाउँछौँ होइन त, अनि आजिका र अजिका पनि आजस सहयोग भइरहेको हुन्छ है, अनि जस्तो छुवा जसयो नापा जसयो होइन त, यसरी चाहिँ हामीले छुवा जसयो थव जसयो यसरी चाहिँ हामीले चेन्ज भइरहेको पाउँछौँ, यी भइदिनु होइन त यसरी। साथीहरूलाई मान्दाबाट मान्ना छ भेटेर खिबुनी मुहुर चुवा जस्तो राम्रो भइदियो, चुवा जिराबाट इलाई हटाएर य ल्याइयो यस यो फर्ममा धेरै युज भएको पाइन्छ, आजस्यो अजस्यो त जस्तो थव जस्तो गर्मी भइदियो, नापा जस्तो खराब भइदियो, अनि अब चुवा जस्तो चिसो भइदियो, यसरी चाहिँ हामीले बनाएको पाउँछौँ। नासिगा मौसम छन्जम भनेको झन झन अझै अझै छु छुअजिनिका, अब छुअजिरा भनेर भने छुट्टा भनेको चिसो हुनु, बलाइ पारेर उल्याइयो उसले हराइदिन्छ, अनि जिराबाट छुअजिनिका चिसो भइदिएकाले, नासिका छन्जम छुअजिनिका मौसम झन झन चिसो भइदिएकाले खामी छुट्नु हो
रुगाको चाहिँ होस गर्नु चिसो लाग्न सक्छ होस गर्नु किन त नासिका छन्दम छुवाजनीका मौसम झनै झनै चिसो भइदिएकाले यसरी चाहिँ हामीले अधिता अधिकारलाई लगाएको पाउँछौँ। सो यो दुईटा नयाँ कुरा हामीले पढ्यौँ, ट्याग लागेको कुरा अब हामीलाई चिन्मन आयो होइन त, लिसनिङबाट गर्ने जस्तो यो पढेर हामीले के बुझ्यौँ भन्ने कुरामा एलमा थुवान वा लियान, थुवान र लियान चाहिँ मुसुन ओसुल इपोइसहरू कस्तो कपडा लगाइरहेका छन्। अब कस्तो कपडा त भन्दा हामीले अघि बुझेछौँ छाका भोग लगाइरहेका छन्, थु सारामुन से छाका भोगल इपोइस दुईजना मान्छेले चाहिँ नयाँ कार्यस्थलको कपडालाई लगाइरहेका छन्। यही लगाउने क्रममै गरिएको कुराकानी हो। लियान वेसे छाका भोगल फुलपेन ए हे हो भनेर भन्दैछ होइन, लियानलाई चाहिँ किन नयाँ कार्यस्थलको पोसाक चाहिँ असजिलो भएको हो, किन असजिलो हुन्छ भन्दाखेरि चाहिँ चेनलाई घाँटीसम्म लानु पर्ने भएन। सो छिपरल मोक्काजी ओले आइसयो होइन, चेनलाई घाँटीसम्म लानु पर्ने भएन हो है त, हे सयो वास यो भनेर ठाडै यसरी यिनी गरेको पाइन्छ, ए र हो भन्दा हुन्छ। छिपर मोक्काले बोल्यो चेनलाई घाँटीसम्म लानु पर्ने भएर हो, भएकोले हो भन्दा पनि हुन्छ। ल यति कुरा हामीले जान्यौँ। अब आयो अहिल, यानि कि शब्दावली फोकचाङ भनेर आयो पोसाक। अब पोसाकमा हामीले देख्दैछौँ कार्यस्थलमा छाको भोक होइन त, कार्यस्थलको पोसाक युनिफर्म, युनिफर्म भनेर भन्यो, युनिफर्म पनि अङ्ग्रेजी शब्द हो, कार अर्थ त उनी हो पोसाक। थान्जा लादा भनेको चिटिक्क परेर लाउनु, मिलाएर लाउनु। कालको मादा भनेको चाहिँ सफा चट देखिने, एकदमै एकदम के त सफा चट देखिने कुरा आयो है। अब यहाँ थान्छुल छाङ्गुदा भनेर आयो, कागलाई छाङ्गुदा भनेको लगाउनु है। अब थान्छुल फुल्दा भनेको चाहिँ काग खोल्नु, बटन खोल्नु। छिफर ललिता भनेको चेन माथि लानु, अप माथि। छिफर लेरिका भनेको चेन तल लानु। नेकटाइल मेधा भनेको टाई बाँध्नु, नेकटाइल फुल्दा भनेको टाई खोल्नु, मेधा कस्नु। अब यहाँ सानो सेन्टेन्स राखेको छ, छाको चाङ्गेसन कार्यस्थलमा चाहिँ छाको पोखल कार्यस्थलको पोसाकलाई इबया हेयो लगाउनु पर्छ, अया हादा आया हादा भनेको चिन्नु पर्छ नै पर्छ। सो इबया हेयो लगाउनु पर्छ यस्तो अर्थ। युनिफर्मल इबुनिका, युनिफर्मलाई लगाएकोले, निका उनिका भनेको एकोले। थान्जमे भयो चिटिक्क देखियो, एकदम राम्रो देखियो भनेर रहेछ है। सो किन राम्रो देखियो त, युनिफर्मल इबुनिका भनेको युनिफर्म लगाएकाले यस्तो अर्थ लाग्छ। अब जाउँ छाप चाहिँ कार्यस्थलमा चाहिँ थान्जा भएको एकदम चिटिक्क परेर कालकुमान भनेको सफा चट एकदमै निट एन्ड क्लिन, कालकुमान एकदमै चिटिक्क परेको ओछ्यारिमल ड्रेसअप है, ड्रेसअपलाई हे या हे यो गर्नु पर्छ, गर्नै पर्छ भन्ने खालको अर्थलाई यहाँ आधार हुनुपर्छ नै पर्छ। सो कार्यस्थलमा चाहिँ हामीले चिटिक्क परेर सफा चट ड्रेसअप गर्नु पर्छ, यसो हेर्दा पनि सफा चट देखे पनि उसले पनि काम राम्रो लाग्छ, बोल्ने राम्ररी हुन्छ। सो यति कुरा हामीले जान्यौँ, यहाँ काम लागेका शब्दहरू छन् यिनीहरूलाई चाहिँ विशेष ध्यान दिनु होला। भिडियो कस्तो लाग्दैछ, राम्रो लाग्दैछ भने लाइक पनि गर्नुहोला, कमेन्ट अवश्य गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँले गरिदिनु भयो भने अरू नयाँ नयाँ भिडियोहरू पनि तपाईँले तुरन्त हेर्न पाउनुहुन्छ, हामीलाई पनि ठुलो सहयोग हुन्छ। इलमा खुरिमल पोगो चित्र हेरेर आलमाचन मारेर लेङ्गलासेउ मिल्ने कुरा जोड्नु। सो इलमा हामीले यहाँ के गरेछौँ, बटर खोलेको देख्दैछौँ। सो के हो त यो, थान्छुल खोल्दा, किनभने बटर चाहिँ खोलेको हो नि त। इमा आएर नेकटाई मेगा, साममा आएर यहाँ चेन जस्तो देखिरहेछ। सो
यो के भन्छ छिफर्न लेरिदा सामा आएर थानचुरुल छामुदा ममा छ अनि ओमा आएर नेक थारेर फुल्दा यसलाई हामी थोरै विचार गर्यौँ भने सजिलै गर्न सक्छौँ। अब मुन्तप आयो, मुन्तपलाई पनि हेरौँ हामी कुरेन भाषामा। मुन्तप एकदमै जरुरी छ, मुन्तप जानिएन भने हामीलाई केही कुराहरू पनि इन्डिङ गर्न आउँदैन। आहा अ अनि य पनि हुन्छ, हे पनि हुन्छ, यसलाई सर्टकटमा लेख्यो अनि फोइडा भनेर भन्यो। ओ आ फोइडा भनेको चाहिँ यो ई देखिनु भन्ने अर्थ लाग्छ। ईलाई हटाएर यो बनाउँछु र अनि यो बनाउँछु र यो देखियो, यो देखिन्छ भन्ने है। ह्यान्डसम देखियो होइन त, मिठो देखियो, सुन्दर देखियो, असजिलो देखियो होइन त, होजो देखियो, ठुलो देखियो, सानो देखियो, यस्तो जे जे कुराहरू हेर्दा देखिन्छ त्यो त्यो कुरामा फोइडा लागेर आएको हुन्छ। त्योभन्दा अगाडि इन्फर्मलको अ आयो हे चाहिँ मिलाएर लाउनु पर्छ। झट्ट हेर्दाखेरि तपाईँलाई के देख्नुहुन्छ, जस्तो कसैले खाना बनाइरहेको छ होइन त, रमाइलो मासु तारिरहेको छ, रोस्ट बनाइरहेको छ, यसो हेर्दै रातो रातो देखियो, अब के त हेर्दै मिठो देखियो, आजको खाना हेर्दा जस्तो देखिन्छ, त्यो भन्ने कुराकानी हो। अब ओ र आ गोइला जस्तो छाक्कामा छाका गोइला होइन त, होचो देखियो, सानो देखियो, सानो छाक्का सानो हुनु, अब मासिस भयो, मिठो देखियो, हाँडाबाट चाहिँ फुल्फेने भयो, असजिलो देखियो, फोइरा छ भने डाइरेक्ट फोइरा बनाएँ। अब हेरौँ यहाँ युज गरेको सेन्टेन्सलाई हामी जाउँ होइन त। खारनाले थुवान्सी थुवान्जी आज फाप्पा भयो, ज्यादै बिजी देखियो, मैले हेर्दा थुवान्सी एकदमसँगले काम गरिरहेको देखियो, तर मैले के भन्छ थुवान्सी आज फाप्पा भयो, थुवान्सी ज्यादै बिजी देखिन्छ त नि हजुर। ओली चुम्मायो, आज काम अलि धेरै छ, ओली चुम्मायो, आज काम अलि धेरै छ, मान्छाबाट इचिनी छ यो। खाले भन्यो ई पान, यो रोटी ब्रेड पाउरोटी चुम, यसो प्लिज कृपया थुस्यो बस्यो, खाइहेर्नुहोस् होइन त, ई पानो चुम थुस्यो बस्यो, यो ब्रेड यसो खाइहेर्नुहोस्, छेगा मान्द्रस मैले बनाए भनेर भन्यो है। मान्दोल्दाबाट मान्द्रस मैले बनाएँ, हामी छौमा मासिसक्यो, साँच्चै मिठो देखिन्छ, अब त्यो ब्रेड हेर्दाखेरि मलाई के लाग्यो त मिठो जस्तो लाग्यो, अनि मैले के भन्छ छौमा मासिसक्यो, साँच्चै मिठो जस्तो देखिन्छ भनेर यसरी भन्यो। फेरि चुम फुल्प्यो नि होइन, अलि असजिलो जस्तो देखिएकाले, अलि असजिलो जस्तो देखिएकाले खिन्छ नहरू ठिकै छ, कसैलाई मैले हेरेँ उसलाई एकदम असजिलो महसुस भयो जस्तो लाग्यो, मैले उसलाई क्वेसन गरेँ चुम फुल्प्योले होइन खिन्छ नहरू, अलि असजिलो जस्तो देखिँदैछ ठिकै छ भनेर सोध्यो है। अब नेकटाइल फुलायो, टाइलाई फुल्दा भनेको खोल्नु, अनि यागे सयो अयागे सयो आयागे सयो हेयागे सयो भनेको नु पर्ने छ, नु पर्ने हुन्छ, नु पर्ने भयो, यसरी हुन्छ है। नेकटाइल फुलायागे सयो, टाइ खोल्नु पर्ने भयो, यागल मगायागे सयो, औषधि खानु पर्ने भयो होइन त, खु यङ्गरल खायागे सयो, त्यो फिल्म हेर्नु पर्ने भयो, खु हिरोगे सयो, त्यो काम गर्नुपर्ने हुन्छ, गर्नुपर्ने भयो, यस्तो अर्थमा यागे सयो अयागे सयो आयागे सयो भएर आइरहेको हुन्छ। अब यहाँ फेरि अर्को कुरा आयो गे फोइदा होइन त, केही कुरामा अल्टरनेटको रूपमा यसरी पनि भन्न सकिन्छ भनेर भन्यो है। त्यो खु होसुल इबुनिका, त्यो कपडा लगाएकोले नालसिनी भयो, एकदम स्लिम देख्यो, नालसी नादा भनेको स्लिम हुनु, नालसिनी भयो भन्यो, एकदम स्लिम देख्यो। अब यहाँ अर्को यही तरिकाले यसरी पनि भन्नुहोस्, खु इसुल इबुनिका, नालसी नागे भयो, त्यो कपडा लगाएकोले होइन त स्लिम देखियो, यसरी भन्नु, नालसी नादाबाट नालसी नागे भयो होइन त, ओके स्लिम देख्यो। अब दुइटैमा भन्न सकिने कुरा हो, नर्मली यो बोलिरहेको हुन्छौँ, यसको अल्टरनेटको रूपमा यसरी पनि बोल्न सकिन्छ।
अब यो सक्यो हामी यसैलाई अब अभ्यास गरौँ भनेर त हामीलाई इक्जाम्पल राखिदिएको छ। इमा आ अबैरालाई सायौँ के छ प्रयोग गरेर टेबल मञ्चमा छेउ वार्तालाप पुरा गर्नुहोस् भन्ने इल्को खाले लियान्सी लियान्जी धान चलाउँछौँ फुन कि अत्यो हो भने त टाकलाई यसो फुल्ला भनेको फुकाल्नु अनि फुनन्गी अत्यो हो खोल्ला कस्तो हुन्छ खोल्ने कुरा कस्तो हुन्छ खोली हेर्दा कस्तो हुन्छ भनेर भन्यो। अब थाप्थाबाट लागेको छ अहिले बराबरमा अवा गइरहेको हुँदा थाप्थाबे बोल्यो एकदम उकुस मुकुस देखियो है। थाप्थाबाटबाट हामीले के भन्नुपर्छ थाप्थाबे फुल्यो उकुस मुकुस देखियो एकदम खुरै हो र साँच्चै हो रियली हो छन् मलाई चाहिँ छनलाई सर्टकटमा छन् म चाहिँ खेल्नु फुल्पिन अझै आयो खासै असजिलो छैन खिन्चन आयो ठिकै छ अर्कोलाई हेर्दा उसलाई थाप्थाप देखियो त्यसो र छन् खेल्नु फुल्पिन अझै आयो मलाई खासै असजिलो छैन खिन्चन आयो ठिकै छ इले इको खाले नेकटाइल मेका टाईलाई बाँधेकाले मेधाबाट अब मेनिका बाँधेकाले आज आज भनेको ज्यादै थाम्जङ्गे भयो एकदम यो त चिटिक्क देखियो कस्तो स्वाद एकदमै राम्रो देखियो है यसरी निखाएर मेनिका आज थाम्जङ्गे भयो टाई बाँधेकाले ज्यादै के त लागेको देखियो एकदम चिटिक्क देखियो खरे यो हो र त्यसो हो त खान्छ मेधा धन्यवाद यसरी है सामायो छुन्सिगा छुन्जिरे ओ आज छुन्जी आज जीवने पोयो थकित देखिनुहुन्छ आधाबाट के पोयो आधालाई चाहिँ हे बनाउनु पर्यो है जीवने पोयो थकित देखिनुहुन्छ भनेर नाले अझै नुटके काजी हिजो नुत्ता भनेको ढिलो हुनु अब चाहिँ नुटके काजीलाई चाहिँ अबेरसम्म लेटसम्म होइन त इर्खेस काम गरेर कुरङ्ग कथायो त्यसो जस्तो छ त्यसो भएछ छ त्यसो जस्तो हो त्यसो जस्तो छ कुरङ्ग कथा त्यसो भए जस्तो छ अझै नुक्कै काजी हेरेछ कुरङ्ग कथायो हिजो अबेरसम्म काम गरेर त्यसो भए जस्तो छ भनेर भन्यो ल यसलाई पनि हामीले बनायौँ यसरी अरू धेरै गहरू राखेर बनाउनु होला युयोगान क्रेयन भनेर आयो उपयोगी अभिव्यक्तिहरू है त हान्जा हाल्दा आयो ओके यो कोरियामा एकदमै पपुलर छ हान्जा हाल्दा भनेको ड्रिङ्क्स गर्ने होइन त हुन त अब सुसुरु हान्जान भन्दाखेरि जुस एक कप पिउने भन्ने भयो नर्मली यो हान्जान चाहिँ रक्सी पिउँदा एक प्याक लाउँदाखेरि ड्रिङ्क्स गर्दाखेरि भन्ने कुरा हो हान्जा हाल्दा आयो ड्रिङ्क गरौँ त एक प्याक लाउँ त यसरी भन्ने त खाले ओनल छोड्यो के आज साँझमा पानी खल्कायो एक प्याक लाउँ त होइन त छुवायो ठिक छ हो यसमा नल्कायो कहाँ भेटौँ त यसरी कहाँ भेटौँ र कहाँ लाउँ भन्ने भाइ यो हान्दा हल्का एकदम धेरै बोलेको पाइन्छ। अब ठेवारी आयो खुम्जाङ जाङ र लियानको कुराकानी आयो ट्याग लागेको कुरा पनि आयो नयाँ बुकको नयाँ कुरा है त कस्तो लागेछ राम्रो लागेछ भने भन्नुहोला भिडियोलाई लाइक गर्नुहोला है च्यानललाई सब्सक्राइब गर्नुहोला। खोङझाङ भनेछ लियान्सी लियान्जी छाम्का नाजुम पायो एकैछिन ना मलाई चुम खोदाबाट पायो यसो हेर्नुहोस् लियान्सी छाम्का नाजुम पायो भने त अलि कसरी बोलिरहेको हुन्छ खोङझाङले म्यानेजरले मलाई यसो हेर्नुहोस् लियान्ले हजुर मुसुरी बिर्सिँदै हो के काम पर्यो होला के भयो होला भनेर है यहाँ इलमा अनि सिधा भनेको आधार थियो अनि यहाँ नाउन भएको कारणले इलाई सहयोग गर्नु ल्यायो अनि नल्यायो हुँदै हुँदा हामी जानेको छौँ मुसुरी बिर्सिँदै हो के भयो होला हजुर के काम पर्यो होला भनेर उसलाई आधारमा बोल्नुहोस् अब कुङझाङझाङले यहाँसी यहाँजी यो जो आजभोलि यी मानस काम मान्छेबाट मानस धेरै भएन हिमदुङ्गन आलगेस है अब यो हिमदुल्ताबाट हिमदुङ्गन आलगेस सहयोग भयो है त
हिमदुलता गाह्रो हुनु गतलाई सर्कटमा गन भनेर लेखियो। गाह्रो भएको कुरा चाहिँ बुझेको छु, गाह्रो भएको कुरा चाहिँ थाहा छ, यसरी भन्न खोजेको हो। खुरेदो त्यसो भए तापनि, खुरेयो भनेको त्यसै हो, दोले पनि है, त्यसो हुँदा त्यसो भए पनि खिगेर मेसिनलाई फाल्लो खुट्टाले थुक थुक छागो ड्याङ ड्याङ हिर्काएर है, छाडा भनेको हिर्काउनु पनि हो, सो फालो थुक थुक छागो भनेको खुट्टाले ड्याङ ड्याङ हिर्काएर छागो जानेछ कालेश्वरमा खुके खुदाबाट खुके ठुलो रूपमा ठुलो गरेर तदुनन्द। अब यो तदुल्दा भनेको हो हल्ला गर्नु, सो तदुल्दाबाट तदुनन्द सिन्लाई सर्कटमा तदुनन्द बनाइएको है। हल्ला गर्ने कुरा चाहिँ गसुनलाई सर्कटमा गर्नु, हल्ला गर्ने कुरा चाहिँ छुङमा, साँच्चै यही गाउन हिन्दू जना हो, यही गाउन भनेको शिष्टता अप्ताबाट आउनु नभएको चाहिँ हिन्दू जना हो, व्यवहार हो नि त, क्रियाकलाप हो नि त भनेर भन्दैछ है त। अब यहाँ नाम भएकोले इच्छा आयो, ल हिन्दू इच्छा आयो, व्यवहार हो नि भनेर भन्नु है। ओके, त्यसले यहाँ भन्न खोजेको चाहिँ छाकप लागेछ खुगे तादुनन्दन कार्यसम्म ठुलो रूपमा हल्ला गर्ने कुरा चाहिँ छङमा ल्याइको आउनु हिन्दू इच्छा आयो, साँच्चै शिष्यता नभएको क्रियाकलाप हो नि भनेर उसले सम्झाउँदैछ। यहाँले छेसोने हो, माफ गर्नु हो त, आइम सरी छदो मुर्गे, मलाई पनि मोर्दाबाट मुर्गे थाहा नपरेर चार्जु नसकेछ, रिस उठेर त्यसो भयो, एकदम उसलाई चाहिँ अब के गरौँ के गरौँ भएर एकदम रिसाएर के गरौँ के गरौँ, कसलाई रिस फेर होइन इरिटेट भएपछि मान्छेले टाँगा गुम टाँगा गुम झर्के झर्के गर्छ नि, यस्तै चार्जु नसकेछ, रिस उठेर त्यसो भयो। यो जाउँ आज भोलि थादल भनेको सबैहरूलाई सबैजनालाई खुरल गयो, त्यस्तै भइरहेको छ, त्यस्तै हुनेछ हो, त्यस्तै भइरहेको छ। सरो एक आपसमा चुम सिमान अलिअलिको दरले मात्रै, यसो अलिअलि मात्रै, फेरि हप्सिँदा ख्याल गरौँ विचार गरौँ भनेर कन्सिडर हुँदैछ नि त होइन, ख्याल गरौँ विचार गरौँ। फेरि पनि मैले भन्दैछु कुन भव र कस्तो ग्राम, जस्तो मुस्लिमले सिधै के काम पर्यो होला हजुर, के भयो होला यसरी हिमदुङ्गन नागेश्वर, गाह्रो भएको कुरा बुझेको छु, फालो थुक थुक छाडो खुट्टाले ड्याङ ड्याङ हिर्काए, खुबै तदुनन्द ठुलो रूपमा हल्ला गर्ने कुरा छ। अब यही गाउँ हिँड्नु जाना हो, शिष्यता नभएको कुरा हो नि, शिष्यता नभएको कुरा हो नि, मुर्दाबाट मुर्गे थाहा नभएर खुरल गयो, त्यसै हो, त्यसै भएको छ, फेरि आपसिका ख्याल गरौँ। ओके, यति कुरा जाने हामीले, अब हामी कहाँ जाँदैछौँ भन्दा ट्याङ लाइन कुरामा जाँदैछौँ, कुरेरो स्टिल अझै पनि खुरेयो भनेको त्यसै हो, यसैमा दो जोडेर आयो पनि भनेको त्यसै भए पनि, त्यसै हो तर पनि, यसरी भन्ने हुँदैन। यी छेउ नौ विषय हो, यो किताब चाहिँ ज्यादै महँगो छ, खुरेलो, अब महँगो छ तर पनि होइन, त्यसो भए पनि हाङ्गुको कुङ्गुल हार्योम्योन, कोरियन भाषाको अध्ययन हाराबाट हार्योम्योन गर्ने हो भने, गर्ने विचार हो भने को अनिवार्य हो, फियोहान सेगियो आवश्यक परेको किताब हो, आवश्यक भएको किताब हो भनेर भन्यो है त। कुरेदोमा फिगोन हागो हिन्द्र हो, थकित र गाह्रो छ, थकित र कठिन छ भनेर भन्यो है त, थकित पनि छु गाह्रो छ, खुरेदो त्यसो भए पनि काम सिद्ध्याउनै पर्छ भने, थकित पनि छ गाह्रो भएको छ तर पनि आज काम सक्नै पर्नेछ, पानी पनि परेको छ त
तर पनि बजार जानु नै छ सब्जी किन्नु नै छ यस्तो नि त यसो भयो भने कोरियन भाषा पढ्न गाह्रो छ फुरेदो कोरिया जानु नै छ कोरियामा गएर काम गर्न गाह्रो छ तै पनि काम गरेर पैसा कमाउनु नै छ यस्तो अवस्थामा फुरेदो त्यसो भयो भने अब आयो चानायो हामीले भनेका छौँ जानायो भनेर लेखेको छ चानायो भने त ओके चानायो जस्तो सुनिन्छ बोलेर सेन्टेन्समा खाल भन्नाले यो कुरा ठिक हो होइन भनेर अर्कोलाई सोधिन्छ तर त्यो कुरा चाहिँ सोध्नेलाई पनि थाहा हुन्छ र सुन्नेलाई पनि थाहा हुन्छ नि यसरी भन्ने अर्थमा यसो हुन्छ नि भन्दाखेरिमा चाहिँ हो नि भनेर कोरिया जान्छ नि भन्दाखेरिमा दोस्रो पक्षलाई पनि त्यो कुरा चाहिँ अलरेडी थाहा भएको हुन्छ अभियसली हो नि अब हस्तसम्म बर्खामा पानी धेरै पर्छ नि भन्दा दोस्रो मान्छेले पनि हेर्छ अभियसली हो नि बर्खा लागेको छ यस्तो अवस्थामा चाहे कहिले गाउँबाट छोरा भयो फर्केर आउनुहुन्छ भनेर सोधे त लियान्सिन अन्जे बयाङ्गे छ छोरा भयो लियान्जी चाहिँ कहिले गाउँबाट फर्केर आउनुहुन्छ भनेर उचनायो भोलि आउनुहुन्छ नि ओके भोलि आउनुहुन्छ नि खालि उर्खे किन यसरी हिर्खे यसरी छिरी पोक्चा भयो बाटो भिडभाड छ बाटो जाम छ छिगु अहिले छिगु सिगरी चाहियो होइन त ड्युटीबाट छुट्ने समय हो नि ड्युटी कामबाट छुट्ने समय हो नि भनेर अभियसली कामबाट छुट्ने समयमा सबै निस्किन्छन् सो बाटो त जाम हुने भइहाल्यो सो यसरी नै दुवैजनाले यो कुरालाई रियलाइज गरेर भेरिफाई गर्ने कुरा माने कन्फर्म गर्ने कुरामा चाहिँ यो चाना आइरहेको हुन्छ ल यति दोस्रो थेमा पनि हामीले जान्यौँ अब हामीले यसरीबाट लिसनिङ गर्छौँ इलमा लिहान लिहान चाहिँ मुसलिन्द गरेछ के काम के व्यवहार गर्यो मुसलिन्द चाहिँ कस्तो व्यवहार गर्यो लिहानले चाहिँ कस्तो व्यवहार गर्यो भनेर सोध्दैछ है अब कस्तो व्यवहार गर्यो भन्दा उसले त्यति राम्रो व्यवहार गरेन त्यो भएर घुम्दाले सम्झायो के गर्छ भन्दा खिकेर थालो थुक्थुक छागो मेसिनलाई खुट्टाले ढेङ्गे हिर्काएर छागो चामिस ठुगे तद्रस ठुलो रूपमा ओहल्ला गर्यो यो थियो हाम्रो पहिलो उत्तर दोस्रोमा लियान लियानले चाहिँ किन यस्तो व्यवहार गर्यो किन यस्तो काम गर्यो भन्दा चाहिँ नाचेको रहेछ होइन रिस उठेर त्यसो गर्यो रिसाएर त्यसो गर्यो भन्ने अर्थबाट हामीले यसलाई यो सक्यौँ सो थेवालाई चाहिँ एकदम ध्यान दिएर अलिअलि सुन्नुहोस् घर मजाले पढ्नुहोस् ताकि त्यो थेवाबाट बनिने क्वेसनहरू चाहिँ सम्भावित क्वेसनहरू चाहिँ तपाईँले जान्नुहोस् यसले ओके अब जाउँ अहिमा थेगो बानी आचरण व्यवहार एटिट्युडको कुराकानी आयो यहीका इत्ता शिष्टता हुनु है त अब यहीका हप्ता भनेको शिष्टता नहुनु नमस्ते भनिरहेको छ आचार लागेर यसो त पाइने अब मोहे भनेर उसले ठाडो बोल्यो खान मार लाँदा ठाडो भाषा बोल्नु अनि छुन मार लाँदा भनेको एकदम आधा राति बोल्नु शिष्ट भाषा बोल्नु आधा राति अब कसैलाई रेस्पेक्ट सम्मान गर्नेमा चाहिँ छुन्नु आधा सम्मान गर्नु फेरि आधा ख्याल गर्नु विचार गर्नु यसरी छिन्छान आधा प्रशंसा गर्नु स्याबासी दिने कुरा हुन्छ नि कम्प्लिमेन्ट दिने कुरा छिन्छान आधा यसरी हाम्रो हारा जथाभावी गर्नु होइन त जबरजस्ती गर्नु मन परी गर्नु फेल चुदा बाधा असर पुऱ्याउनु अर्कालाई के त असजिलो पुऱ्याउने अनि फुल्के आधा भनेको चाहिँ एकदम अरूलाई दुःख दिने बाधा असर पुऱ्याउने हो मुसी हाँदा भनेको चाहिँ व्यवस्था गर्ने अर्कालाई इग्नोर गर्ने कुरा अर्कालाई व्यवस्था गर्ने कुरा सो यहाँ नयाँ नयाँ भावहरू आएका छन् जति आएका छन् तपाईँले जान्नु पऱ्यो जति धेरै जान्नुभयो त्यति इजी हुन्छ जति भावहरू जान्नु भएन भाषा त्यति गाह्रो हुँदै जान्छ कोरियन भाषामा भाव चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ र भाव कुन ग्रामरसँग लागेको छ है कुन ग्रामरसँग लागेको छ कुन भाव कुन ग्रामरसँग लागेको छ त्यो छुट्याउन सक्नु पनि ठुलो कार्य गर्नु हो ठुलो सफलता हासिल गर्नु अब दोस्रो थेमा हामीले पढिहाल्यौँ दोस्रो थेमाका दोस्रो कुरा हामीले पढिहाल्यौँ अब यहाँ तिन खानका कुरा आए दुई चार पाँचवटा कुरा यहाँ पाँचवटा हाल्नु पर्नेछ छोटो तिन खान इलमा
तिनकारी मानवीय खाल्डामा मिल्ने व्यक्तिलाई पुगिएछ उदाहरणबाट खुल्ला सानेर अनि मुन चाङ्गल अन्सर हाँस्यो डायलगलाई कुरा गर्नुहोस्। शिक्षा रहेछ कार्यस्थलमा शिक्षा हालत पालना गर्ने कुरा भनेर भन्यो फिल्ममा। शिक्षा रहेछ कार्यस्थलमा इरी मानेनन् काम धेरै हुँदाखेरि चाहिँ सरो एका बसमा अब के गर्नुपर्छ भन्दा काम गऱ्यो भने ख्याल गर्नुपर्छ मान्छेलाई फेरि अघि चुसेयो ध्यान दिनुहोस् ख्याल गरिदिनुहोस् भनेर भन्यो। फेरि आधाबाट फेरि अघि चुसेयो मिलाउनु पर्यो नि त ख्याल गरिदिनु। इमा सिनिप सावनै गेदो सिनिप सावन भनेको नयाँ कामदार ए गेदो लाई पैनी है त ए के भनेको लाई दो भनेको पनि फान्ना रुमालो हाड भाषा नबोलेर मालो भनेको चाहिँ त्यसो नगरेर छुन्डे मारल बेचुसेयो भनेको आधारार्थी भाषा बोलिदिनु साथीहरूलाई के हुन्छ त खुसी हुन्छ राम्रो तरिकाले बोलिँदा काम पनि कामको इम्प्रेसन पनि राम्रो हुन्छ। सामानमा थोङ्यो ए वे गरल भनेको सहकर्मीको वेगन भनेको धारणा विचार उसको चाहिँ वेगनहरूको विचारलाई के गर्नुपर्छ अब छुन्छु नै चुसेयो सम्मान गरिदिनु उसको विचारलाई छुन्छु सम्मान गरिदिनु। सामा आएर हिराउँदैनन् काम गर्दाखेरि चाहिँ यप्सरा मेगे छेउको मान्छेलाई के त मासे हो भने अब के त फिएर चुजी मासे हो पीडा नदिनुहोस् होइन त ओके फिएर चुदाबाट फिएर चुजी मासे हो पीडा नदिनुहोस् गाह्रो नपुऱ्याउनुहोस्। ओमा आएर थारन चारामे मिल्दैन अरूसँग अरू मान्छेको सामानलाई हाम्रो हामी राम्रै हो जथरी गऱ्यो भने हुँदैन यसरी हामीले यो फिनकारहरू मिलाउनु पर्छ मजाले अभ्यास गर्नुहोला। मुनपप इमा आएर गे लागेर आयो न ने गरी यसरी एड्जेक्टिभ बनाउने कुरामा होइन त व्यङ्ग्य बिन्दु लगाएर होइन त यसरी एड गर्ने कुरामा हामीले गे लागिरहेको पाउँछौँ। खाँदाबाट खाके उताबाट उगे फुल्के आधाबाट फुल्के आगे मासिकताबाट मासिके इताबाट इके कताबाट पुगे छाकाबाट छाके यसरी विभिन्न बनाउने कुराहरूमा हामीले युज गरिरहेका हुन्छौँ। ने गरी कसरी अर्थ लाग्छ त्यसरी मिलाउनु पर्छ। खाले भन्यो फुल्की आगे बिहानै हो बाधा असर गर्ने गरी गरेर माफ गर्नुहोस् बाधा असर पुऱ्याएर माफ गर्नुहोस् असजिलो बनाएर माफ गर्नुहोस् होइन त तपाईँले असर गर्ने गरी गरेकोले मलाई माफी गर्नुहोस् भन्नाले टेन्सन आयो ठिकै छ इट्स ओके सिङ्गेम सुझी मासेयो ध्यान नदिनुहोस् भनेको चाहिँ सिङ्गेम चुल्ला ध्यान दिनु जी मासे भनेको नहोस् यसरी ध्यान नदिनुहोस् मतलब डोन्ट माइन्ड माइन्ड नगर्नुहोस् भनेर भन्न खोजिएको हो। अब अर्कोमा जाउँ छोदे चोसकोमा भयो निमन्त्रणा छोदे आधा भनेको इन्भाइट गर्नु निमन्त्रणा गर्नु निमन्त्रणा गरिदिनु भयो धन्यवाद मासिकै छालमा बसायो मिठो गरेर राम्ररी खाएँ मासिकताबाट मासिकै छालमा बसायो मिठो गरेर राम्ररी खाएँ। कोरियामा गएर खाना खाँदाखेरि तपाईँले खाइसक्नुभयो पुरै सबै खाइसक्नु पऱ्यो मासिकै छालमा बस्यो भन्नुहोस् होइन त त्यो भन्ने सुन्ने मान्छे पनि एकदम खुसी हुन्छ अब कस्तो मजाले खायो कस्तो मजाले हिंसा गर्यो भनेर। अब अर्को जाउँ शिक्षा निशरण कार्यस्थलमा चाहिँ यही यताबाट यही के है शिष्ट हुनुबाट शिष्ट भएर हुनुबाट हेर भन्ने अर्थ लाग्यो अहिले चाहिँ यहाँ शिष्ट भएर हेन्दोङ यहाँ हेर्यो व्यवहार गर्नुपर्छ क्रियाकलाप गर्नुपर्छ कार्य गर्नुपर्छ भन्ने खालको अर्थ आयो। अर्को योगिन हुन् यो चाहिँ कुङकुङ छान्सु निका पब्लिक प्लेस भएकाले सार्वजनिक स्थल भएकोले त्यसरी खुबे तगुलमेल हाल्दै हो ठुलो रूपमा हो हल्ला गर्यो भने हुँदैन एकदम ठुलो स्वरमा ठुलो रूपमा हो हल्ला गर्यो भने हान्दै हो हुँदैन हान्थे भन्दा पनि हान्दै हो यस्तो सुनिन्छ हान्दै हो हुँदैन ल यसलाई हामीले बनायौँ है त यहाँ अरू अरू वर्डहरू
गरिएको छ जस्तो माछाबाट माथि बनाउन सकिन्छ मल्दाबाट मल्ली बनाएको पाइन्छ इन्सिक यी हेडवक हुन्छ यो पनि हेडवक हो पाली यो पनि हो छनसनी नफी त हाइड्रोजा यसरी बनाइएको पाइन्छ अब ये पुगे होइन त यस्तो बनाए पनि छ कुदाबाट खुगे छाकाबाट छाके सानो गरेर आराम थापे सुन्दर गरेर के के थाके सफा गरेर चोयो मागे भनेको शान्त गरेर यसरी हामीले रहेर नि अब यहाँनिर हामीलाई चाहिँ यही ग्रामर एक्सर्साइज दियो बुकले धेरै एक्सर्साइज गराउँछ ग्रामरका पाटाहरू हामीले राम्ररी जान्नुपर्छ यीमा आएर थेमा र लिलको वार्तालापलाई पढेर मानन चेतावन करुसेयो मिल्ने जवाब सानुहोस् भनेर भन्यो इलले इलको खाले भन्यो नाइका उमेर खाचन सारा मान्छे बराबर भएको मान्छेलाई उस्तै भएको मान्छेसँग फानमाल थामेन हाल्दै हो ठाडो भाषा बोल्ने हुने हुँदैन भनेर सोध्यो है उमेर बराबर भएको मान्छेलाई उमेर उस्तै भएको मान्छेलाई चाहिँ ठाडो भाषा बोल्दा हुँदैन भनेर सोध्यो नाले आज अझै छिन हाजी आन्म्यन छिनाजी आन्म्यन भनेको घनिष्ठ भएको छैन भने सम्बन्धी हाजी चाहिँ यसरी आ ज्यान भएकामा आइरहेको छ आज छिनाजी आन्म्यन अझै घनिष्ठ भएको छैन भने थारण सारामल अरू मान्छेलाई फुलफेन आगे हाल्छु सहयोग फुलफेन हाको हुन्छ कि हागे अभियसली को हागे हुन्छ फुलफेन आगे हाल्छु सहयोग बाधा असर पुग्न सक्छ असजिलो हुन सक्छ उसलाई असजिलो महसुस हुन जीवनयापन गर्ने विचार हो भने जीवनयापन गर्ने हो भने सरो फेरि आयो एकापसमा ख्याल गर्ने कुरा चाहिँ राम्रो हुन्छ एकापसलाई ध्यान दिने कुरा चाहिँ राम्रो हुन्छ नाले भन्यो माझा यो मेरो ठिक होइन फिएर चुम्या आँदै हो बाधा असर दियो भने हुँदैन असजिलो गऱ्यो भने हुँदैन भनेर भन्यो सामानमा आएर इगे थ यो इग असललाई सर्टकटमा इगे यो थ अझै अब फ्यानी फ्यानाले सुइसानिका कुर्सी भएकाले योगी आन्दोसे यहाँ बस्नुहोस् यो चाहिँ के हुन्छ इगे थ फ्यान उइजानिका सजिलो कुर्सी भएका फ्यानागे उइजानिका यसरी बोलिँदैन यो ग्रामेटिकली रङ भइसक्यो यहाँ चाहिँ इगे थ फ्यान उइजानिका फ्यान उइजानिका यो सजिलो कुर्सी भएकाले यहाँ बस्नुहोस् हजुर ने कोमा भयो हजुर धन्यवाद ओके यसरी हामीले ग्रामरलाई पनि लगायौँ वाल्टनमा आयो क्विज हो त्यस्तो केही पनि छैन क्विज खेल्ने कुरा छ मैले छोडिदिएँ छङ्गोमा जाउँ हामी छङ्गोमा छाक फ्यान्जाङ्गे पोक्चाङ कार्यस्थल कार्यक्षेत्रको होइन त कामको अनि ह्यान्जाङ्गे भनेको क्षेत्रको पोक्चाङ भनेको पोसाक है अब यो क्षेत्रमा यो लाउने नङ्गामा यस्तो ह्याट साइडको यो ड्रेसअप नङ्गा भनेको कृषि होइन त अनि अ माछा पालनमा यस्तो खालको ड्रेसअप लाउने सेचुअपको यङचप भनेको वेल्डिङ वेल्डिङ गर्नेले यस्ता कुरा लाउनु पऱ्यो नर्मली यहाँ लुगा यस्तो देखाएको छ मैले पनि वेल्डिङ गरेको अनुभव छ यो लुगा त फुल लाउनुपर्छ नत्र फुलको छिटिनिका भनेको आगो झिल्का उछिटिनेले यसलाई फुल्छ अब यहाँ अर्को आयो छेचपको मिलिङ छाप मिलिङ मेसिनमा काम गर्ने अथवा पालमा काम गर्ने म्यानुफ्याक्चरमा नर्मली यही ड्रेसअप भन्दैछ अञ्चलमा हामीले आन्दोलन मोसै यस्तो खालको ड्रेसअप लगाउनु पर्यो होइन आन्दोलन त्यही पनि बाँड्नु पर्यो यो त डिस्ट्रिब्युसन प्याकेजिङ सेपुङ खोजाङ भनेको चाहिँ प्याकेजिङमा चाहिँ यस्तो लाग्छ किनभने फोहोर मैलाहरू नहोस् भनेर हाम्रो शरीरको धेरै भागहरू भागिन्छ ताकि त्यहाँ कपालहरू अथवा अरू कुराहरू नपरोस् भनेर सो युथुङ भनेको डिस्ट्रिब्युसन छेपुङ भनेको सामग्री खोजा भनेको प्याकिङ यहाँ अरू सुरक्षाका सामग्रीहरू पनि देखायो इपिएस टपिक तुर्कीलाई हामी गर्दैनौँ पछि तुर्की तुर्की गर्छौँ अब हामी डाइरेक्ट एलकीतिर जाउँ एलकीमा पहिला बुकै भएकोमा जाउँ यसरी वन थाउन कुनिङहरूको तलको चित्रलाई हेरेर मान्नुहुन्छ ओके एलमा यसले यो पिक्चरबाटै हामीले थाहा पाइसकेको छौँ यसले टाई खोल्दैछ सो नेक थाइरल फुलको स्मिता यीमा आएर नेक थाइरल फुलको स्मिता टाई खोलिरहेको छ यही नै करेक्ट एन्सर हुन्छ सो टा खोलिरहेको छ यो भएन जुत्ताको लेस बाँधिरहेको छ है मुखको स्मिता भनेको बाँध्नु मेधा पनि हामीले लामो बाँध्नु नि भनिरहेका छौँ मुखको स्मिता बाँध्नु छिप्रो लेडीको स्मिता चेन धारिरहेको छ
अब म आसे भनेर यसले आधा राति भनेर लेखेको छ कि सुन्ने भारला मेरा आधा राति भाषा बोल्छ ठाड भाषा बोलेको छ भएन ठुलो रूपमा कुरा गरेको पनि होइन बिस्तारी कुरा गरेको पनि होइन आधा राति कुरा गरेको अब सामे सावन तिन खानको कुरा आयो पिनका निन्द्र काल कारण आमादन कसो कुरा सिक्छु कारणमा बिन्द्र बस्ने सबैजना मिल्ने कुरा चाहनु सावनमा छिक्छाङे सरण कार्यस्थलमा चाहिँ हाङ साङ ब्यास ओसुली भए हामीका कपडा लगाउनु पर्छ अब कस्तो थान्दा आगे फुल्की आगे चोयो आगे छेमिके अभियसली हामीले पढ्दा पढ्दा थाहा पाएका छौँ थान्दा आगे छाक शिक्षा निशन हाँसाम कार्यस्थलमा सधैँ थान्दा आगे ओसुली भए हामीलाई चिटिक्क परेको ड्रेसअप गर्नु पर्छ चिटिक्क परेर कपडा लगाउनु पर्छ बाधा असर गरेर होइन शान्त गरेर होइन रमाइलो गरेर साना छाको पुकुल निभुल्दैनन् कार्यस्थलको पोसाक लाउँदाखेरि छिपर चेनलाई मुक्काजी घाँटीसम्म के गर्नुपर्छ अब ओलिया हामीका चढाउनु पर्छ माथि लानुपर्छ बाँध्नुपर्छ होइन लगाउनुपर्छ होइन खोल्नुपर्छ होइन मुक्काजी ओलिया हामीलाई घाँटीसम्म उचालेर माथि लानुपर्छ सजिलै थियो है अब ओभनमा आएर हामीलाई हरको विषयसँग माछियान गर्छ मसिनिका नमिल्ने कुरा है माछियान भनेर थाहा पाउनु पर्यो माछियान भनेको नमिल्ने कुरा अब ओभनले थाहा कुरो लिएको तलको अरबलाई पढेर गुरुमै थापा सिक्सियो सोधेको प्रश्नको जवाब दिनु छिक्चाङ सेमारेर हाल्दैनन् कार्यस्थलको जीवनयापन खानाबाट हाल्दैनन् गर्दाखेरि चाहिँ थाँदान चिटिक्क परेको हो छाइमल ड्रेसअपलाई हे या हामीलाई गर्नै पर्छ सानो जीवन अफिसका हिसाबहरू चाहिँ सानो सिलका जीवनहरूले चाहिँ याङ्गो गिना भनेको याङ्गो भनेको सुट अथवा छङ्गाङ्गल भनेको औपचारिक पोसाकै फर्मल ड्रेस भन्छौँ नि हामी कम्पनीको आफ्नो आफ्नो हुन्छ नि यसकोलाई इप्पो लगाएर नेक थाइरल मेर्निका टाई बाँध्छन् सेन्सन रिगेसो उत्पादनको क्षेत्रमा पनि म्यानुफ्याक्चरमा पनि खुन्मु बगिना कामको पोसाक अथवा छाको भोकल वर्किङ ड्रेसलाई इपो लगाएर छम्परे भनेको जम्परको होइन त ज्याकेटको छिपन चेन चाहिँ को कोलिनिरा अनिवार्य माथि लगिन्छ खान्जन आगो चिटिक्क परेर कालको मान सफा चर अनि ओछारिमन ड्रेसअप चाहिँ खाजान सबैभन्दा सिगुन जगे आधारको शिक्षा हेर्दा कार्यस्थलको संस्कार हो अब यहाँ नमिल्ने कुरा चाल पऱ्यौँ यो कुरा पढ्यौँ ओ छाइमन शिक्षा हेर्दा ड्रेसअप गर्ने कुरा चाहिँ कार्यस्थलको संस्कार हो अभियसली हो थान्दान ओ छाइमन यहाँ मिलाएर चिटिक्क मिलाएर ड्रेसअप गर्नुपर्छ त्यो पनि हो सेन्सा जीवन छङजाङ चुलोइ सुनिदा उत्पादनका कर्मचारीले चाहिँ छङजाङ भनेको औपचारिक पोसाक लाउँछन् त हो त होइन उत्पादनकाले त के लाउने हो कुनमुखो अथवा छाको लाउने हो यहाँ यसले के लेख्यो छङ्जाङ लगाइयो छङ्जाङ त सामुद्रिकले लाउने हो सो यही मिलेन यही त भयो अब सामुद्रिकीकरण यङ्गो यङ्गो किना याङ्गो लिपो नेक्टाइल मेनिला यो पनि गरेको नमिल्ने भनेको नै यो चाहिँ मिलेन यो चाहिँ अब यसपालि भागचाङ एन्सु भनेर आयो थप अभ्यास थप अभ्यासमा थाउन फ्युजिल तलको सङ्केत चिन्हलाई मिल्ने सर्वेनाम भनेको वर्णन गरेको कुरा चाहिँ के हो भन्यो चेन माथिसम्म लग्यो ओके गर्यो है यहाँ काटेको छैन सो छाको केही छिपर फान्दोसियो रिसिप्सियो कार्यस्थलको चेनलाई चाहिँ होइन त कार्यस्थलको ड्रेसको चेनलाई होइन ड्रेसअपको होइन त वर्किङ ड्रेसको चेनलाई चाहिँ अलिअलि माथि लानु ओके फानबाजी युटी मासिक थियो भनेर छ हाफ प्यान्ट लगाउने भन्ने कुरा आएन सेफ्टी हेलमेट गरेर लगाउनु त्यहाँ देखाएको छैन काम गर्दाखेरि चाहिँ छङ्गा भनेको औपचारिक पोसाक लगाउनुहोस् भनेको अब फिनका जाउँ स्ट्रेस गा स्ट्रेस चाहिँ फात गर्ना पाउने अथवा छामुल छामुल छाम्यो भनेको निन्द्रा आएन भने होइन निन्द्रा आएन भने तुतुङ्गी सिम सिम गिल्छु सिमिला टाउको कडा रूपमा दुख्न सक्छ टाउको धेरै दुख्न सक्छ खोरे छ त्यसैले साइन भनेको थुप्रिएको है साइ साथाहरू थुप्रो चाङलाको होइन थुप्राको थुप्रिएको स्ट्रेस स्ट्रेस नै को अनिवार्य अब के गर्नु त फुरै हामीलाई खोल्नु पर्छ अथवा मुक्त गर्नुपर्छ स्ट्रेसलाई चाहिँ भगाउनु पर्छ है हातको लिएर होइन फुलको फुलको फुल्लाबाट फुलको यहाँ मिल्दैन त्यो भएर फुरै हामीलाई खाएर पनि
3번 봐요. 어젯밤에 이주 라디 갑자기 다시 비가 너무 아팠습니다. 밴드에 누교 그래서 뜻을 같이 성의 사는 그리고 멋있니 친구와 사귀서 너 쿠팡에 어젠리 어다리로 어젠리로 뛰러 어버 피버젤리 갔습니다. 원 상담실 보이나? 워터 보라마스 불타 보이나? 어피스 분이나 응급실 분이고 아가스미 불타마 지 보이는 더 기능 불가가 보이고서도 아가스미 불타마 다니는 더 보라마스 불타마 보이나? 응급실 분이고 아가스미 불타마 더 응급실 분이고 불타마 오케이. 요 성인이 아들 아니 석유 어버 떠나이라이 요 사티스는 빵 버스 라이브 멀리 보라이 보라 남들 라이크 있으면 라이크 하는 어비스노라 남들 라이크 있으면 디스라이크 하는 어비스노라 채널로 아니발에 서브스크라이브 해주는가 저티 서브스크라이브 하는 저 티티니 한다 뉴스 보라도 잔소 수 아들 라이 먹고 언니 빠니 떠바로 마 비다오 잔소 허스 너무 세야 아가미리 마 베르데가 쳐